चिरन्जेलसम्म उहाँहरूको जिम्मेवारीमा हामी छोडिराख्छौँ. आमेन. परमेश्वर जो स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने, आफ्नो हातले मानिसलाई बनाउनुहुने र जीवन दिनुहुने तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ यस घडी प्रभु. र तपाईँले फेरि एउटा चमत्कार तपाईँको अद्भुत शक्तिको प्रस्तुत प्रभु हामी हाम्रो माझमा बिरमाया र ठेक भाइको जोडीको माझमा प्रभु तपाईँले अभियानलाई दिएर तपाईँले फेरि तपाईँको सामर्थ्यको तपाईँको शक्तिको घोषणा तपाईँले गर्नुभएको छ. हामी धन्यवाद दिँदछौँ त्यसको लागि प्रभु. हाम्रो प्रार्थनालाई सुन्नुभयो, बहिनी भाइको प्रार्थनालाई निरन्तर सुनिकन उनीहरूको खोखमा यसरी नानी दिनुभएको लागि हामी धन्यवाद दिँदछौँ.